हेलो फ्रेन्ड्स, नमस्ते सबैजनालाई। आज हामी फाउन्डेसन इन्जिनियरिङकै कोर्समा छौँ र फाउन्डेसनको कोर्स अन्तर्गत आज हामी पढ्नेछौँ पाइल फाउन्डेसन। पाइल फाउन्डेसन भनेको के हो त? पाइल फाउन्डेसन भनेको कुन बेला युज गरिन्छ हेरौँ है त, र यसको न्युमेरिकलहरू पनि हामी हेर्नेछौँ। पाइल फाउन्डेसन भनेको डिप लङ कोलम टाइपको हुन्छ हैन, मेड अफ स्टिल अनि कन्क्रिटले बनेको हुनसक्छ, या हामीले टिम्बर पनि युज गर्न सक्छौँ पाइल फाउन्डेसनको लागि। एन्ड वी युज इट एट लार्ज स्ट्रक्चर्स। लार्ज स्ट्रक्चरको बेलामा मतलब हामीले यो पाइल फाउन्डेसन घरहरूमा त युज गर्दैनौँ नि त। कुन बेलामा युज गर्छौँ भन्दा लोड धेरै भएको बेलामा युज गर्छौँ। पाइल फाउन्डेसन कोलम टाइपको लङ अनि डिपसम्म जाने भएर यो डिप फाउन्डेसन भन्यो है। वेन टु युज, हामीले युज गर्ने कहिले हो त? वी युज इट एट हाई ग्राउन्ड वाटर टेबल। वाटर टेबल धेरै भएको बेलामा एन्ड नन युनिफर्म लोड, कुनै पार्ट अफ सेम ग्राउन्ड, अब तल फाउन्डेसनमा सबै ठाउँमा युनिफर्म लोड छैन भने हामीले कुनै ठाउँमा बढी हुनसक्छ, कुनै ठाउँमा कम हुनसक्छ। त्यो केसमा हामीले के गर्छौँ त? पाइल फाउन्डेसन युज गर्छौँ। स्यालो डेप्थमा कम्प्रेसिबल सोइलको कारणले गर्दाखेरि, अथवा हामीले यो पाइल फाउन्डेसन जहाँ रिभर नजिकै पनि युज गर्न सकिन्छ। जस्तै कुनै लार्ज स्ट्रक्चरहरू त्यहाँ बनाउनु पर्यो भने त्यहाँ स्कोरिङको प्रब्लमहरू आउन सक्छ। त्यो केसमा पनि हामीले के गर्छौँ त? त्यो प्रब्लम घटाउनलाई पाइल फाउन्डेसन युज गर्छौँ। र पाइल फाउन्डेसनको क्लासिफिकेसन हेरौँ है त। बेस्ड अन फङ्सन, बेस्ड अन मेटेरियल, हामीले यो पाइल फाउन्डेसनलाई क्लासिफाई गरेको छौँ र धेरै टाइप्समा क्लासिफाई गरिएको छ। सिट पाइल भनेको हाम्रो फ्ल्याट टाइपको हैन, टिनको पाता जस्तो खाले। र लोड बियरिङ पाइल, इन बियरिङ पाइल्स, फ्रिक्सन पाइल्स, सोइल कम्प्याक्टर पाइल्स, हाम्रो क्लासिफाईहरू हामीले पढ्न सकिन्छ थ्योरी त हैन। टिम्बर भनेको बेस्ड अन मेटल टिम्बर युज गर्न सकिन्छ, कन्क्रिट युज गर्न सकिन्छ, स्टिल, कम्पोजिट जे पनि युज गर्न सकियो। अब हामीले मेन चाहिने के हो त? अहिलेको लागि चाहिँ हामी के डिस्कस गर्छौँ? यिनीहरू चाहिँ डिस्कस गर्दैनौँ। आज हामी डिस्कस गर्छौँ बेस्ड अन लोड ट्रान्सफर। बेस्ड अन लोड ट्रान्सफर इन बियरिङ पाइल एन्ड फ्रिक्सन पाइल, दुईवटा हुन्छ है। यहाँ मैले अन्डरलाइन पनि लगाएको छु। इन बियरिङ एन्ड फ्रिक्सन पाइल, यो दुईवटाको पिक्चर हामीले यहाँ देख्न सक्छौँ। इन बियरिङ पाइल भनेको जुन पाइलले आफ्नो स्ट्रक्चरमा आएको लोडलाई तल रकमा ट्रान्सफर गर्छ, त्यो भनेको इन बियरिङ पाइल। इन बियरिङ पाइलमा के हुन्छ त? हार्ड रक स्ट्राटम हुन्छ र त्यसैले गर्दा यहाँबाट के हुन्छ त? एउटा रेसिस्टेन्स आउने गर्छ। र फ्रिक्सन पाइल भनेको चाहिँ यसले इट क्यारिज द लोड। कसरी लोड क्यारी गर्छ त? यो हार्ड रकमा बसेको हुँदैन, तर जस्तै सपोज यहाँ क्यु लोड आयो भने फ्रिक्सन भनेपछि के हुन्छ त? यसमा जुन फ्रिक्सनल फोर्स डेभलप हुन्छ यो सोइल र यो पाइलको बिचमा, यसलाई तल लैजाँदाखेरि यो लोडले यसलाई तल पुस गर्छ भने यहाँ जुन फ्रिक्सनल फोर्स डेभलप हुन्छ त्यो कुन डिरेक्सनमा डेभलप हुन्छ त? अपर डिरेक्सनमा। जब यो यहाँ लोड लगाइन्छ यो पाइलमा, तलपट्टि जान्छ नि। यो तल जाँदाखेरि यसको फ्रिक्सनल रेसिस्टेन्स यो सोइल र यो पाइल बिचमा माथि जान्छ। माथि गएपछि के भयो त? यो फ्रिक्सन पाइल भयो। र यो फोर्सलाई काउन्टर ब्यालेन्स गरेर यसले लोड बियर गर्छ। अब हेरौँ यो पाइल फाउन्डेसनको लोड क्यापेसिटी, कति लोड क्यारी गर्न सक्छ त? कसरी फाइन्ड गर्छौँ त हामीले? यसमा हामी दुईवटा एप्रोच छ, स्ट्याटिक अप्रोच एन्ड डाइनामिक अप्रोच। स्ट्याटिक अप्रोच केमा बेस्ड हुन्छ भने क्यारेक्टरिस्टिक्स अफ सोइल, इट डिपेन्ड्स अन क्यारेक्टरिस्टिक अफ सोइल। भने डाइनामिक अप्रोच भनेको जुन हामीले पाइललाई सोइलभित्र ड्राइभ गर्ने बेलामा इट इज बेस्ड अन एजम्सन द्याट काइनेटिक इनर्जी डेलिभर्ड बाई ह्यामर। हामीले ह्यामरले यो पाइललाई जुन फोर्स दिएर तल धकेल्छौँ, डेलिभर्ड बाई ह्यामर ड्युरिङ ड्राइभिङ अपरेसन इज इक्वल टु द वर्क डन इन पेनिट्रेटिङ द पाइल। र जति वर्क डन हुन्छ त्यो बेलामा त्यो वर्क डन र हामीले जुन यहाँबाट काइनेटिक इनर्जीले यो ह्यामर फल गराइन्छ, र त्यो फल गराएपछि त्यो
फोर्स जुन जेनेरेट त्यसले पाइल तल तल जमिन मुनि दब्दै जान्छ र यसरी वर्क डन जुन हुन्छ त्यो डाइनामिक अप्रोच भयो। र यसको फर्मुलाहरू पनि लेखौँ है त। स्ट्याटिक अप्रोचको फर्मुला हेरौँ। स्ट्याटिक अप्रोच मैले जुन अगाडि नै भने क्यारेक्टरिस्टिक अफ सोइलमा डिपेन्ड हुन्छ। सो हामीले अल्टिमेट बेयरिङ क्यापेसिटी निकाल्ने फर्मुला हेरौँ। अल्टिमेट बेयरिङ क्यापेसिटी अफ पाइल इज कन्सिडर्ड टु बी द सम अफ पोइन्ट अर इन रेसिस्टेन्स एन्ड द रेसिस्टेन्स ड्यु टु स्किन फ्रिक्सन। पोइन्ट रेसिस्टेन्स र स्किन फ्रिक्सनको सम चाहिँ अल्टिमेट बेयरिङ क्यापेसिटी हुन्छ। र के हो त पोइन्ट रेसिस्टेन्स भनेको के हो र स्किन फ्रिक्सन भनेको के हो, यता हेरौँ है त। हाम्रो पाइलको फोर्स कसरी ट्रान्सफर हुन्छ त? हाम्रो पाइलको फोर्स कि यो हार्ड स्टार्टरमा रेस्ट गरेको हुन्छ र हार्ड स्टार्टरमा रेस्ट गरेपछि यहाँ आउने लोडहरू सबै यसले यो रकमा गएर ट्रान्सफर गर्छ र के भने यो फ्रिक्सनल फोर्सको कारणले गर्दाखेरि काउन्टर ब्यालेन्स भएको हुन्छ। र सो क्युपी भनेको पोइन्ट रेसिस्टेन्स, यो इन्ड अफ द पाइलमा आउने फोर्स भनेको क्युपी हो भने जुन यो साइडमा पनि फ्रिक्सन आएको हुन्छ नि, यो साइडमा आएको फ्रिक्सन भनेको क्युएस। फर ड्राइभन पाइल इन स्यान्ड, ड्राइभन पाइलमा के हुन्छ त क्युपी प्लस क्युएस र क्युपी र क्युएसमा स्मल क्यु यो भनेको प्रेसर हुन्छ नि इन्टु एरिया, यो चाहिँ ड्राइभन पाइलको फर्मुला। अब यो फर्मुला यहाँ तल क्युपी भनेको के हो, क्युएस भनेको यो के हो त? फर स्क्वायर फाउन्डेसनको केसमा अब यो स्क्वायर सर्कुलर जुन पनि आउन सक्यो नि त। अब स्क्वायर फाउन्डेसन केसमा के हुन्छ त क्युपी पोइन्ट रेसिस्टेन्स भनेको क्युएनक्यू प्लस 0.4 गामा बिएन गामा, यो अगाडिको जस्तै छ फर्मुला। क्यु भनेको गामा डेफ र यो त डिसी हो, क्रिटिकल डेफले युज गरिन्छ सर्कुलर फाउन्डेसनमा गामा डिसी एनक्यू प्लस 0.4 गामा बिएन गामा। र क्युएस भनेको सिग्मा ट्यान डेल के सिग्मा बी ट्यान डेल हुन्छ। फर ड्राइभन पाइल इन अघि क्वेसन लेस हेऱ्यौँ, अब कोहेसिभ सोइलको हेरौँ। कोहेसिभ सोइलमा पनि क्युपी र क्युएस यो भनेको पोइन्ट रेसिस्टेन्स इन्ड अफ द पाइलमा आउने र यो भनेको साइडमा आउने क्युएस हुन्छ। यो दुईवटा एकदमै सम्झिनु पर्ने कुरा। र यसको लागि कोहेसिभको केसमा चाहिँ सिएनसिएपी प्लस अल्फा सी बार एएस। यसमा यो पोर्सन भनेको क्युपी हो, पोइन्टमा जुन हाम्रो पाइल हुन्छ पाइलको इन्ड जहाँ हुन्छ नि हो त्यससँग रिलेट हुन्छ। यो एरिया भनेको यो बेस एरिया हुन्छ र यसको न्युमेरिकल गरेपछि नि बुझिन्छ। अल्फा सी बार एएस भनेको चाहिँ यो साइडको सँग रिलेट गरेको छ यो पोर्सन चाहिँ, र एएस भनेको साइडको पेरिमिटर इन्टु लेन्थबाट जुन यो सर्कमफेरेन्सियल एरिया हुन्छ त्यो एरिया हामीले युज गरिन्छ यसमा। र क्युपी प्लस क्युएस त फर्मुला यो नै भयो। र क्युपी भनेको सिएनसिएपी र क्युएस भनेको अल्फा सी बार एएस हुन्छ। अब हामी 16 फर्मुलाको न्युमेरिकल हेरौँ। फाइन्ड द लोड क्यारिङ क्यापेसिटी अफ पाइल ह्याभिङ अ डायमिटर। यो चाहिँ सिङ्गल पाइलको क्वेसन सोधेको छ। यसमा के भनेको छ त लोड क्यारिङ क्यापेसिटी अफ पाइल ह्याभिङ डायमिटर अफ 50 cm 50 cm यसको डायमिटर अथवा 0.5 मिटर भनौँ। द लेन्थ अफ पाइल इज 10 मिटर। यो टोटल लेन्थ कति छ त 10 मिटरको छ 10 मिटर। द वाटर टेबल इज एट ग्राउन्ड लेभल, यो चाहिँ ग्राउन्ड लेभलमै छ वाटर टेबल। देयर इज अ लेयर अफ स्यान्ड फर अ डेप्थ अफ 4 मिटर 4 मिटर छ। यो यसको टोटल लेन्थ कति छ त 10 मिटर छ। 10 मिटरमा फर्स्ट 4 मिटर फ्रम द ग्राउन्ड लेभल के भयो त स्यान्ड छ। ह्याभिङ गामा स्याट वाटर टेबल ग्राउन्ड नभएपछि त्यहाँ के हुनुभयो त गामा स्याट हुने भयो फर्स्ट पर्सन सेकेन्ड पर्सन दुवैटैमा। गामा स्याट 25-32 डिग्री एन्ड टेक एङ्गल अफ इन्टरनल फ्रिक्सन बिट्विन स्यान्ड यो मैले भन्छु यो के हो एन्ड के इक्वल्स टु 1। द रिमेनिङ पोर्सन अफ सोइल इज अ क्ले। फर्स्ट 4 मिटरमा स्यान्ड र सेकेन्ड पोर्सन के भयो त क्ले भयो। क्ले ह्याभिङ कोएसन 30 kPa 530 डिग्री प्योर क्ले। द मोबिलाइजेसन फ्याक्टर एडिसन फ्याक्टर इज 0.8। मैले यहाँ फिगरमा र गिभनमा पनि लेखिसकेको छु। र अब हामीले एउटा सिङ्गल पाइल छ यो स्ट्याटिक अप्रोचमा हामीले के भनेको थियौँ त अल्टिमेट लोड भनेको सम अफ साइडमा आएको के हो त साइडमा आएको फ्रिक्सन
र बियरिङ फ्रिक्सन क्युएस र क्युपी हामीले अघि फर्मुला पनि डिराइभ गरेको थियो डिराइभ होइन हामीले एक्सप्लेन मात्रै गऱ्यौँ होइन स्ट्याटिक अप्रोचमा के हुन्छ त क्युपी प्लस क्युएस हुन्छ यो साइडको र बियरिङको रकमा यदि फ्रिक्सन पाइल भनेर क्वेसनमा आयो भने यो पाइल हुन्छ यो पाइल हुन्छ कहिले चाहिँ क्वेसनमा बियरिङ रेसिस्टेन्स नेग्लेक्ट गर भनेपछि हामीले फ्रिक्सन पाइल हो भनेर आइडेन्टिफाई गऱ्यौँ होइन कहिले चाहिँ हामीलाई भनेको हुन्न यो फ्रिक्सन पाइल मात्रै भन्छ तर नेग्लेक्ट नभनेको हुनसक्छ त्यो केसमा चाहिँ के गर्ने त हामीले आफै बुझ्नु पऱ्यो फ्रिक्सन पाइल भनेको यस्तो पाइल हो यसमा के हुन्छ त यहाँ बियरिङ रेसिस्टेन्स हुन्छ त हुँदैन नि त यो सम्झिनु पऱ्यो है न्युमेरिकल गर्दा र क्युपी र क्युएस पी भनेको बियरिङको हार्ड रकमा हुँदाखेरि मात्रै आउने केस भयो र क्वेसन र कोएसिभको यो त फर्मुला अघि हामीले डिस्कस पनि गऱ्यौँ अब अल्टिमेट लोड क्यारिङ क्यापेसिटी इक्वल्स टु अब हामी न्युमेरिकल गरौँ है त अल्टिमेट लोड क्यारिङ क्यापेसिटी इक्वल्स टु क्युपी प्लस क्युएस अब हामीसँग दुईवटा पोर्सन छ स्यान्ड पोर्सन र क्ले पोर्सन र क्युएस दुईवटा फरक हुने भयो तर क्युपी चाहिँ फरक हुँदैन किनभने यो कुन पोर्सनमा छ त क्युपी क्ले पोर्सनमा छ भनेपछि क्युपीको लागि हामीले कुन फर्मुला युज गर्छौँ त यो फर्मुला कोएसिभको लागि फर्मुला युज गर्छौँ यो क्वेसनले यसको लागि 0.4 बी गामा एन गामाहरू थियो नि हो त्यो हुने भयो अब कोएसिभ सोल्भमा पऱ्यो नि त क्युपी त्यही भएर हामीले सिएनसिएपी युज गर्छौँ किनभने हाम्रो के छ कोएसिभ सोल्भ छ क्युपीको पोर्सनमा यदि यहाँ माथि भएको भए चाहिँ हामीले त्यो अर्को फर्मुला युज गर्थ्यौँ है फर स्यान पोर्सनमा के छ त स्यान पोर्सनको क्युएस निकाल्न जाँदैछौँ है हामी क्युएस इक्वल्स टु सिग्मा एच ट्यान डेल इक्वल्स टु के सिग्मा ट्यान डेल अब डेल भनेको के हो त डेल भनेको यहाँ 75% अफ 5 यहाँ भनेको छ नि क्वेसनमा यो भनेको के हो त डेलको लागि हामीलाई दिएको हिन्ट हो अब डेल निकालौँ हामीलाई 5 कति दिएको छ त 32 डिग्री यो क्ले पोर्सन यो स्यान्ड पोर्सन हो नि हामी यो स्यान्ड पोर्सन हेर्दैछौँ अब सिग्मा बी हेरौँ सिग्मा बी भनेको के हो त सिग्मा एच सिग्मा बी यहाँ सिग्मा बी भनेर नोटेसन गरेको छौँ सिग्मा भनेको के हो त सिग्मा भनेको स्ट्रेस गामा एच अब यसमा गामा भनेको के हो त गामा इफेक्टिभ हुने भयो नि गामा साट माइनस गामा डब्लु इन्टु एच गामा साट भनेको कति छ त क्वेसनमा 20 माइनस गामा डब्लु त 10 हुने भइहाल्यो इन्टु एच भनेको अब स्यान्ड पोर्सन भएपछि कति पोर्सन हुने भयो त 4 सो क्युएस इक्वल्स टु के सिग्मा ट्यान डेल के भनेको कति हो त क्वेसनमा 1 गिभन छ यहाँ के इक्वल्स टु 1 गिभन छ सो के भनेको 1 सिग्मा बी 40 ट्यान डेल भनेको ट्यान इन्टु डेलको भ्यालु अब क्युएसको अर्को पोर्सन हेरौँ क्ले पोर्सन स्यान्डमा हामीले क्युएस निकालौँ है त यो फोर्स निकालौँ यो भनेको क्युएस इन्टु एएस हो क्युएस भनेको हाम्रो आइसक्यो इन्टु एएस भनेको सर्कमफेरेन्शियल एरिया हो नि यो भनेको त एएस भनेको साइडको एरिया पेरिमिटर इन्टु लेन्थ हो नि पेरिमिटर भनेको कति हो त पाइ डी इन्टु लेन्थ भनेको हाम्रो 4 मिटरको लागि 4 इक्वल्स टु फर क्ले पोर्सनको हेरौँ क्ले पोर्सनको क्युएस भनेको कति हो त अल्फा सी बार एएस हामीलाई अल्फाको भ्यालु कति दिएको छ त एडिसन फ्याक्टर 0.8 सी बार भनेको कोएसन 30 केबिए र एरिया भनेको त सर्कमफेरेन्शियल पाइ डी इन्टु एल नै भयो अब एल भनेको हाम्रो कति छ 6
अब हामी बियरिङ रेसिस्टेन्स हेरौँ, क्युपी हेरौँ। क्युपी भनेको के हो त? सिएनसी इन्टु एरिया अफ द्याट पोर्सन होइन त? क्युपी हेरौँ। सी भनेको कोएसन 30, एनसी भनेको हाम्रो यहाँ हेरौँ है, एनसी भनेको हामीले क्वेसनमा गिभन छैन भने 9 एज्युम गर्ने हो। एपी भनेको अब चाहिँ एपी भनेको यो साइडको होइन, यो जुन माथिबाट प्लानमा हेर्दाखेरि देखिन्छ नि, यो सर्कल एरिया हो, त्यो सर्कल एरिया लिने। सो पाइ डी स्क्वायर बाई 4 युज गर्छौँ हामीले। पाइ डी भनेको 0.5 पाइ डी स्क्वायर अपन 4 एरिया अफ द सर्कल युज गऱ्यौँ है हामीले। किनभने हाम्रो बियरिङ रेसिस्टेन्समा रेसिस्ट गर्ने एरिया भनेको त त्यो जुन प्लानको भर्टिकल एरिया हो नि त, त्यही भएर हामीले त्यो एरिया युज गऱ्यौँ। फ्रिक्सनको लागि साइडमा आउने भनेको सर्कमफेरेन्शियल एरियाले दिन्थ्यो फ्रिक्सन, त्यही भएर हामीले त्यो एरिया युज गरेको थियौँ। अब टोटल नेट अल्टिमेट लोड निकालौँ। नेट अल्टिमेट लोड भनेको के हो त? दुईटा हामीसँग के छ, क्युएस र एउटा क्युपी। सो नेट अल्टिमेट भनेको कति आयो त? 391.101 किलोन्युटन। अब एलाइबल लोड हेरौँ। एलाइबल यो भनेको त नेट अल्टिमेट हो, एलाइबल कति छ त हामीलाई? एलाइबल भनेको के हो त? फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्नु पर्यो। यसरी हामीले एलाइबल लोड निकाल्यौँ। लोड क्यारिङ क्यापेसिटी अफ द पाइल हामीले निकाल्यौँ। नेट अल्टिमेट पनि निकाल्यौँ र एलाइबल पनि निकाल्यौँ। र यसरी हामीले यो सिम्पल क्वेसन हेऱ्यौँ। यो चाहिँ स्ट्याटिक अप्रोचमा रिलेट थियो। र अब नेक्स्ट भिडियोमा हामी ग्रुप पाइल भएको केस गर्छौँ। त्यसमा धेरै नम्बर अफ पाइल हुन्छ र यसलाई इन्डिभिजुअल फेलर, ब्लक फेलर गरेर गरिन्छ। त्यो न्युमेरिकलहरू पनि हेर्नेछौँ।